नमस्कार आदरणीय दर्शकबिन यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका जिज्ञासा चासो र चिन्ताका विषय नेतृत्वसँग राख्ने गरेका छौँ आज हामीसँग फरक विषयवस्तु छ जुन बालबालिकाको क्षेत्र विद्यार्थीको क्षेत्र मात्र नभएर अभिभावकको पीडा पनि हामी आज बुलन्द गर्नेछौँ शिक्षा क्षेत्रमा भएका समस्या र समाधान कसरी गर्न सकिन्छ भनेर हामी शिक्षा क्षेत्रको आवाज उठाउने जमर्को गरिरहेका छौँ पक्कै पनि आजको कार्यक्रम यहाँहरूले राम्ररी हेरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ हामीसँग हुनुहुन्छ आज निजी तथा संस्थागत विद्यालयका अध्यक्ष काठमाडौँ जिल्ला प्यासनका अध्यक्ष हुनुहुन्छ प्रेम राई परिचित यहाँलाई म कार्यक्रममा स्वागत गर्छु स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार हामी निजी तथा संस्थागत विद्यालयको काठमाडौँ जिल्लाका संस्थागत अध्यक्ष हुनुहुन्छ तपाईँ काठमाडौँ जिल्लामा सोचेभन्दा धेरै विद्यालय निजी विद्यालय भयो जस्तो महसुस हुँदैन खास गरी के छ भने नि यो विद्यालय धेरै भयो भन्ने कुरामा चाहिँ हामीलाई अर्को अर्थ नलागोस् होइन हामीलाई मदिरा पसल खुलेको चिन्ता छैन हामीलाई चाहिँ चुरोट पसल खुलेको चिन्ता छैन होइन तर बालबच्चालाई शिक्षा दिने विद्यालय खुलेकोमा चाहिँ यो त एकदमै च्याउसरी उम्रेको विद्यालय हो भनेर हामीलाई दोष लगाइन्छ हामी कहाँ जाँदैछौँ क्या हाम्रो सोच कता जाँदैछ तपाईँको कुनै पनि देशलाई ध्वंस बनाउनुको लागि त्यो देशलाई बम हान्नु पर्दैन बस शिक्षालय बन्द गरिदिने शिक्षा नराम शिक्षामा चाहिँ वैज्ञानिकरण नगर्ने शिक्षा ध्वस्त बनाइदिएपछि त्यो देश आफै ध्वस्त हुन्छ त्यसो भएको हुनाले यो चाहिँ तपाईँको एउटा राज्यले मापदण्ड पनि बनाएको छ 300 होइन मिटर मिनिमम 300 मिटर एउटा विद्यालय अर्को विद्यालयको डिस्टेन्स हुनुपर्छ भनेको छन् त्यो राज्यले छैन नि काठमाडौँमा त्यो छ जस्तो लाग्दैन त्यो त्यो राज्यले अनुगमन गर्ने हो त्यो राज्यको पाटो हो त्यो हाम्रो पाटो होइन राज्यले अनुगमन गर्ने 300 मिटर अनुसार त्यो छैन भने त्यो चाहिँ ठाउँसारी हुन्छ कि कसरी हुन्छ मिलाउने हो तर के छ भने राज्यको एउटा चाहिँ जुन अनुगमन चाहिँ अलिकति नपुगेको पनि होला होइन तर त्यो अनुसार चाहिँ विद्यालय जुन खोलेको छन् बालबच्चाहरू पढिरहेछन् बालबच्चा पढ्ने शिक्षालयमा जुन किसिमको चाहिँ एउटा शिक्षा हामीले एउटा चाहिँ दिइरहेको छौँ त्यो कुरामा चाहिँ विवाद हुनु हुँदैन जस्तो लाग्छ र धेरै भयो विद्यालय अरू कुरामा हामी चिन्ता गर्दैनौँ कि विद्यालय खोलेकोमा चाहिँ चिन्ता गर्छौँ कि हाम्रो होइन बोर्डिङ विद्यालयमा त घोकन्ते विद्या मात्रै भनिन्छ जुन उपयोगी शिक्षा छैन भनेर त गुनासो छ नि के हो यो के भन्नुहुन्छ यस्तो छ कन्सेप्ट लिने कुरामा कन्सेप्ट लिनु पर्यो घोक्ने कुरामा घोक्नु पर्यो होइन अब तपाईँको कतिपय कुरा नघोकी पनि हुँदैन होइन कतिपय कुराहरूमा चाहिँ कन्सेप्ट क्लियरेन्स गरेर जानुपर्ने हुन्छ यो चाहिँ के छ भने अब कतिपय कुरा चाहिँ घोकेर पनि त्यसको हामीले चाहिँ उपयोग गर्न सक्छौँ होइन फर्मुलाहरू घोक्नै पर्यो खास घोकन्ते विद्या ठिक होइन होइन र घोकन्ते विद्या ठिक होइन पनि म भन्दिनँ किनभने त्यसमा केही कुराहरू सबै कुरा म भन्दिनँ होइन शिक्षाका धेरै अहिले डाइमेन्सनहरू आएका छन् धेरै आयामहरू आएका छन् ती कुरामा चाहिँ कन्सेप्टहरू लिने त्यसलाई चाहिँ अब तपाईँले अब तपाईँको अहिले अडियो भिजुअलका क्लासहरू आएका छन् अहिले तपाईँको प्र्याक्टिकल क्लासेसहरू छन् तपाईँको अहिले चाहिँ अब प्रोजेक्ट वर्क बेसका क्लासहरू गरिरहेछौँ साथसाथै घोक्नुपर्ने कुराहरू पनि सबै त गराइरहेछौँ हामीले त्यो घोक्नेमा त्यो एउटा त्यो एउटा आरोप मात्रै हो त्यो त्यस्तो कुरामा मसँग स्वीकार गर्दैन अनि तपाईँहरू विद्यार्थीलाई भरिया जस्तै गरी भारी बोकेको एउटा भरिया जसरी चाहिँ भारी बोकाउनुहुन्छ किन यसमा चाहिँ त्यो बच्चाहरूलाई सानो बच्चाहरूलाई आफ्नो ओजनभन्दा पनि धेरै झोला बोकेर विद्यालय पुर्याउन बाध्य बनाउनु भएको छ यसमा विद्या समस्या जस्तो लाग्यो तपाईँलाई एकदम राम्रो पोइन्ट उठाउनु हो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु हो त्यसमा हाम्रो चाहिँ केही कमजोरीहरू भएको छन् प्राविधिक कमजोरीहरू होइन त्यसमा चाहिँ अब हामीले सुधार गर्नुपर्छ र प्याप्सनले पनि सबै विद्यालयहरूलाई यसरी गर्नुपर्छ है भनेर हामीले निर्देशन दिएका छौँ र त्यहाँ के छ भने बच्चाहरूको किताबले भन्दा पनि कपीले चाहिँ बोझ बढाइरहेको छ एउटा किताबको दुईवटा कपी होइन होमवर्क कपी क्लासवर्क कपी गर्दाखेरि त्यो ब्याग ठुलो भएको छ होइन र किताबहरू चाहिँ तपाईँको रुटिन अनुसार हो नि त एक दिनमा त तपाईँको के छ जम्मा 8 पिरियड 7 पिरियड पढाउने हो त्यसमा 2 पिरियड त इसिए नै हुन्छ एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ होइन त्यसमा कहिले डान्स हुन्छ कहिले म्युजिक हुन्छ कहिले ड्रइङ हुन्छ तिनीहरूको त किताबहरू हुँदैन त्यसो भने कतिमा बच्चाहरूले 6-5 किताब किताब ल्याउने हो एउटा किताबको वेट कति हुन्छ अब पाठ्यक्रम विकास केन्द्रले यति पेज हुनुपर्छ भनेको छ
त्यही अनुसारले पब्लिस भएको छ किताबहरू हामीले त्यही ल्याउँछौँ होइन. र एउटा समस्या कपीको, कपी अब सानो सानो राखिदिने अथवा एउटा कपी सबै विषयको होइन, त्यहाँ अब होमवर्क कपी त्यसमा सबै क्लासवर्क गर्ने सबै एउटा कपी राख्ने, बच्चाले गएर घरमा गएर नोट सार्छ होइन स्टुडेन्टहरूले, त्यो त्यो मोडेलमा हामी जानुपर्छ. त्यो मोडेलमा गयो भने बच्चालाई थोरै वेट पनि हुन्छ होइन. अब पाँचवटा छ, मैले एकजना बच्चा भेटेँ स्कुल जाँदै हुनुहुन्थ्यो, उहाँसँग झोलामा आठवटा किताब थियो. मैले झोला खोलेर जुन ठुलो झोला देखेँ, हातमा एउटा झुन्ड्याएको पोलिथिन देखेँ, त्यसपछि मैले सोधेँ उहाँसँग तपाईँको के छ भने, झोला खोज्दा खोल्दाखेरि आठवटा किताब, तेह्रवटा कपी, एक लिटर पानी, एउटा ज्यामिति बक्स र खाजा पनि थियो उहाँसँग. उहाँको वेट चाहिँ वेट र झोलाको वेट बराबरै जस्तै जस्तै थियो उहाँको. मैले सोधेँ यत्रो वेट किन बोक्नुहुन्छ, बाध्यता हो भन्नुहुन्छ. अनि यसमा चाहिँ त्यहाँका शिक्षक हुनुहुन्छ होला, अभिभावक पनि त अभिभावकको दायित्व छ होला, झोला बोक्नु हुँदैन, स्कुलले राख्ने वातावरण तय गर्नुपर्छ भन्ने एउटा केही तपाईँहरूसँग नयाँ केही छैन. त्यही त मैले भने त अहिले के भने भने अब बच्चाले पानी बोक्नै पर्यो होइन, खाजा बोक्नै पर्यो, अथवा त अब पानी चाहिँ स्कुलमा व्यवस्था गर्न सकिन्न बच्चालाई. खाइ स्कुलमा के छ भने हामीले पानीको व्यवस्था गरेका छौँ, सबै स्कुलले पानीको व्यवस्था गरेका छ होइन. घरबाट किन लाने वातावरण तय गराउनु भएको, घरबाट चाहिँ घरबाट प्यारेन्ट्सले एक बोतल पानी चाहिँ बाटोमा कहिलेकाहीँ फेर्नुहुन्छ बच्चाहरू, कहिलेकाहीँ के पर्ला, पानी त सधैँ एक बोतल त बोकिराख्नुपर्छ नि. त्यो बच्चाले मात्रै नै हामीले पनि बोक्नुपर्छ होइन. कहिलेकाहीँ कुनै बेलामा पानी नपाइएला हामीलाई चाहिँ समस्या होला होइन. त्यो एउटा एउटा चाहिँ राम्रो कुरा हो भने अब त्यो बच्चाले चाहिँ स्कुलमा हरेक स्कुलमा ड्रिङ्किङ वाटर चाहिँ फेसिलिटी छ हरेक स्कुलमा होइन. हामीले त तपाईँको जारको पानीहरू ल्याएर तपाईँको दिनमा चाहिँ 30-40 जारको पानीहरू सकिन्छ होइन. त्यही जारको पानी खुवाइरहेको छौँ डिस्पेन्सरमा राखेर त्यो छ. तर मेन कुरा तपाईँले उठाउनु भएको कुरा एकदमै त्यो जायज हो, यो कुरा सुध्रिनुपर्छ, यो करेक्सन गर्नुपर्ने कुरा सबैले, निजी विद्यालय मात्रै होइन सबै विद्यालयले, त्यो त्यो चाहिँ के अरे सरकारी विद्यालयमा पनि निजी विद्यालयमा अन्य जति पनि शैक्षिक संस्थाहरू त्यसमा सुध्रिनुपर्छ, करेक्सन गर्नुपर्छ यो. किनभने बच्चाको किताबको वेट त सबैतिर एउटै हो, त्यो पब्लिक स्कुलमा पनि र प्राइभेट स्कुलमा पनि एउटै, किनभने पाठ्यक्रम विकासले यति पेज हुनुपर्छ भने तोकेकै छ नि त, किताबको त्यति पेज अनुसार हुन्छ. छवटा किताब बोकेर आउने हो, त्यसको त्यति धेरै वेट हुँदैन. वेट गर्ने केले भन्दाखेरि कपीले हो. कपीमा अब सानो कपी राख्ने होइन, कम्तीमा एक हप्तामा सकिने कपी राखौँ न, अथवा चाहिँ त्यसमा भएन भने एउटै कपी ठुलो कपी सबै सब्जेक्टको त्यहीँ गर्ने गरी लैजाउँ न, त्यसलाई अनिवार्य नगरौँ. म विद्यालयहरूलाई अनुरोध गर्छु एकदम, यो चाहिँ एउटा सोल्युसन हो यो चाहिँ. भनेपछि अभिभावकको गुनासो हजुर के छ भने, विद्यार्थी बच्चा लगेर भर्ना गरिन्छ, पहिला सुरुमा थोरै फी भनिन्छ, त्यसपछि स्कुलले चाहिँ इक्जाम फी भनेको छ, भ्रमण फी भनेको छ, आदि इत्यादि फी गर्दा जोड्दा जोड्दै त्यो फीको त दुई डबल बिल हामी कहाँ आइपुग्छ भनेर गुनासो गर्नुहुन्छ. त्यो सही कुरा होइन. कुरो के भने, स्कुल फी उहाँहरू भर्ना गर्ने बेलैमा स्कुल फी हाम्रो यति हुन्छ है भनेर हामीले भन्या हुन्छौँ, त्यही भएपछि उहाँ त्यसमा स्वीकृति गरेर त्यसमा कन्सेन्ट लिएर उहाँले एडमिसन गरेको हुन्छ. अब परीक्षा फी चाहिँ त्यो सबैले भनेर परीक्षा फी, हरेक परीक्षा फीमा तपाईँ नेपाल सरकारले त लिन्छ परीक्षा फी, तर निजी विद्यालयले त लिनै भयो होइन. त्यसमा चाहिँ चारवटा परीक्षा हुन्छ, चारवटा परीक्षाको फी लिनुहुन्छ. त्यो भनेको प्रत्येक महिना हुँदैन, त्यो भनेको टर्मिनली हुने हो, तिन महिनामा एकपटक तिर्ने हो त्यो होइन परीक्षा भनेको. र त्यसमा अर्को भनेको चाहिँ तपाईँको भ्रमण फी भने वर्षको एक दिन हो होइन. अब हामीले जस्तै उनीहरूलाई एक दिनको तपाईँको चाहिँ शैक्षिक भ्रमण जान्छ त्यसमा फी लाग्दैन, तर जब तपाईँको पिकनिक जान्छ पिकनिकको त पैसा तिर्नु पऱ्यो होइन. अथवा कहीँ अब तपाईँको इन्ट्री फीहरू अलिक महँगो होला, त्यहाँ चाहिँ प्यारेन्ट्सले अब सपोर्ट गर्नु पऱ्यो, त्यो कुराहरू त बच्चाकै लागि हो नि त. हामी त पिकनिक अरू ठाउँमा गए पनि त पैसा त तिर्नै पर्छ नि, घरबाट गए पनि त तपाईँको त तिर्नै पर्छ नि होइन. त्यस कारण स्कुलले त्यो गरिरहेको छ. त्यसमा चाहिँ मन्थली हुँदैन, यो टर्मिनली अकेजनली हुने हो नि त, कहिले काहीँ मात्रै हुने, त्यो अकेजनली त प्रत्येक महिना त हुँदैन. त्यो एकजना बच्चालाई एक वर्षमा दुईपल्ट भिजिट ल्याइहाला, अब एकजना बच्चालाई अब परीक्षा हामी चाहिँ लिँदाखेरि स्कुलमा चारवटा परीक्षा लिन्छौँ, चारवटा परीक्षाको हामीले सर्टेन परीक्षा फी लिनै पऱ्यो, कपी कम हुनै पऱ्यो. त्यो चाहिँ बच्चाहरूले लाउने, जुन तपाईँहरूको विद्यार्थीले लाउने स्कुल ड्रेसमा पनि त सेन्डिकेटेड लगाएको छ नि तपाईँहरूले, फलानै पसलबाट किन्नुपर्छ, त्यहाँ मात्रै पाइने, र त्यही कपडाको मूल्य चाहिँ बाहिर धेरै सस्तो पाइने, त्यहाँ धेरै महँगो पाइने, कि त्यहाँबाट विद्यालयलाई पनि कमिसन आउँछ? त्यस्तो छैन, त्यो छैन होइन.
कुरो के भने प्यारेन्ट्सहरूले चाहिँ अब जस्तै तपाईँको उहाँहरूको सजिलोको लागि एकै ठाउँ गएर सबै कुरा पाइयोस् स्कुलको ड्रेसहरू होइन तपाईँको प्रत्येक पसलमा हामीले उ गर्न सक्दैनौँ स्कुलको चाहिँ लोगो दिन सक्दैनौँ होइन प्रत्येक पसलमा तपाईँले हाम्रो स्कुलको चाहिँ त्यहाँ आइडेन्टिटी झल्काउने कुराहरू दिन सक्दैनौँ नि त बच्चाको त लोगो चाहियो होइन ड्रेसहरूमा होइन त्यो भएको हुनाले त्यो कुरा गर्नुको लागि चाहिँ हामीले प्यारेन्ट्सहरूलाई सजिलो होस् एउटै ठाउँमा सबै कुरा पाएछ अब महँगोको कुरा छ कति अब ड्रेसको क्वालिटी अनुसार होइन ड्रेसको क्वालिटी कपडाको क्वालिटी होइन त्यही क्वालिटी बराबरको त्योभन्दा कम मूल्यमा अन्त पाइन्छ नि हो अब त्यो कुरामा चाहिँ यदि प्यारेन्ट्सहरूलाई यदि त्यो जुन हामीले पठाएको जुन पोषक सप्लाई गर्ने होइन ड्रेस सप्लाई गर्ने सप्लायरले चाहिँ त्यही कपडा अर्को ठाउँमा चाहिँ त्यही ड्रेस सस्तोमा दिइरहेछ त्यो कुराहरू स्कुलमा आउनु पर्यो यो महँगो दिइरहेछ है मलाई भन्छन् के अरे अभिभावकजीले भन्नुहुन्छ तपाईँको एक चाहिँ कपडा चाहिँ के अरे दियो होइन अर्डर गर्यो तपाईँको 15 दिन लगाइदिन्छ 20 दिन लगाइदिन्छ सर यस्तो समस्या भयो भने भनिरहेछन् अब त्यहाँ चाहिँ धेरै स्कुलकोहरूको एउटै ठाउँमा भएको हुनाले अब धेरै सप्लायर पनि हुँदैन होइन अब मैले पहिला के गर्थेँ भने न्यु रोडबाट पुरै बन्डल लिएर स्कुलबाटै दिन्थेँ तर के भयो भन्दाखेरि साइजै नमिल्ने कसैको के नमिल्ने भन्दाखेरि त्यो त्यसै ड्यामेज भएर गयो स्कुलको लस हो त्यो होइन त्यसो भएको हुनाले एउटै ठाउँमा चाहिँ जाउँ सब प्यारेन्ट्सलाई सजिलो बनाऊ भन्ने कुरा अब महँगो चाहिँ सस्तोको कुरा चाहिँ प्यारेन्ट्सहरू पनि सजग हुनुपर्छ त्यसमा चाहिँ तपाईँ शिक्षा क्षेत्रमा लाग्नुभएको लामो समय भयो निजी विद्यालयलाई प्रमोट गर्नुपर्छ भनेर आफ्नै एउटा अध्ययन गर्दै आफू अध्यापन गर्दै आज विद्यालयको एउटा मालिक हुनुहुन्छ के लाग्छ तपाईँलाई निजी विद्यालय नेपालमा आवश्यक हो भन्ने महसुस छ आवश्यक भएर स्थापना भएको हो राज्यले आवश्यकता ठानेर स्थापना भएको हो तपाईँको पहिला नेपालका अलिकति सम्भ्रान्त वर्गका अभिभावकहरूले सबै दार्जिलिङ पढाउन लानुहुन्थ्यो त्यतिखेर नेपालमा निजी विद्यालय थिएन इन्डियामा नैनिताल लानुहुन्थ्यो देहरादुन लानुहुन्थ्यो पछाडि त्यहाँबाट हाम्रो चाहिँ नेपालीहरूले जाने यो आवश्यकता रहेछ भनेर अनि यहाँ चाहिँ निजी विद्यालयहरू खुले होइन तपाईँले राज्यले जुन विद्या पुस्तक पढा भनेर दिन्छ त्यही पुस्तक पढाउनुहुन्छ कि राज्यले दिएका कुनै चिज गलत छ भने म त्यसमा पनि आउँछु कुनै चिज गलत छ भने यो राज्यले दिएको चिज चाहिँ गलत छ भनेर पनि आउँछु भन्नुहुन्छ म त्यसमा पनि आउँछु र अहिले घर घरमा अहिले चाहिँ तपाईँको घरको छेउमा प्यारेन्ट्सहरूले आफ्नो बालबच्चालाई सस्तो सुलभ फीमा पढाउनु पाउनु भएको छ तपाईँले महँगो भन्नु भएको छ नेपाल सरकारले वर्षको 40,000 खर्च गर्छ एउटा विद्यार्थीको लागि त्यो पनि हाम्रै राजस्वबाट हो नि त त्यो निशुल्क होइन नि त होइन त्यो हाम्रो हामीले नेपाली जनताले तिरेको राजस्वबाट नै चाहिँ एउटा विद्यार्थीबाट 40,000 चाहिँ के गर्छ प्रति वर्ष चाहिँ खर्च भएको हुन्छ होइन त्यो पनि निशुल्क छैन पब्लिक चाहिँ जुन हाम्रो एडुकेसन छ त्यो पनि निशुल्क छैन त्यसै गरी अब राज्यको लगानी त माटोमा मिल्यो नि त त्यही राज्यको सबैले पढायो त्यही भनेको हुनाले अब हामीले जुन त्यहाँबाट नेपालमा निजी विद्यालय स्थापना भएपछि त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर नेपाल सरकारले त्यसलाई कम्पनी एन अन्तर्गत त्यसलाई एड्रेस गर्यो र हामी सबै कम्पनी एनमा गएर दर्ता गऱ्यौँ होइन स्कुलहरू सञ्चालन गऱ्यौँ र अहिले पनि तपाईँको अरबौँ रुपियाँ चाहिँ तपाईँको विदेशीनबाट रोकिएको छ यहाँ 5,00,000 बढी मान्छेले रोजगार पाएको छ हाम्रै भूमिमा होइन हामी रोजगारको लागि विदेश जान्छौँ विदेशबाट बाकसमा हाम्रो चाहिँ हाम्रो नेपालीहरूको दाजुभाइ दिदीबहिनीको बाकसमा चाहिँ डेड बडीहरू आउँछ होइन हामीले यहाँ चाहिँ निजी विद्यालयले चाहिँ त्यो किसिमको चाहिँ नेपाललाई कन्ट्रिब्युसन गरेको छ होइन त्यसै गरेर तपाईँको विभिन्न क्षेत्रमा होइन जस्तै डक्टर इन्जिनियर पाइलट तपाईँको लयर होइन र समाजसेवी पत्रकार सम्पूर्ण कुरामा इभन नासा समेत पठाउन हामी सफल भएको छ हाम्रो विद्यार्थीहरू होइन त्यसो भएको हुनाले निजी विद्यालय त नेपालको शिक्षामा 30% चाहिँ नेपालको शिक्षाले चाहिँ अकुपाई गरेको छ 30% पार्टनरसिप हो निजी विद्यालय त्यसमा यसको आवश्यकता छ र नेपालले राज्यले आवश्यकतै ठानेर तपाईँहरू राज्यले दिएको जे पुस्तक छ त्यही पढाउनुहुन्छ कि यो पुस्तक चाहिँ राज्यले दिनु हुँदैन हामीलाई यो पुस्तक हामी पढाउँदैनौँ यो चाहिँ सामुदायिक विद्यालयले नि पढाउनु हुँदैन अर्थात् कुनै पनि शैक्षिक संस्थाले यो पुस्तक पढाउनु हुँदैन भनेर वकालत गर्ने पनि कुरा गर्नुहुन्छ तपाईँहरू अब अहिले के छ भने राज्यले हाम्रो करिकुलम होइन नेपालको करिकुलम अनुसार नै हामीले चाहिँ त्यसलाई फलो गर्ने हो नेपालको परीक्षा प्रणालीले नै राज्यको जुन परीक्षा प्रणालीले हामीले फलो गर्ने हो
करिकुलम अनुसार डिजाइन भएका पाठ्यपुस्तक नै हामीले चाहिँ के गर्ने हो त हामीले चाहिँ त्यो स्कुलमा लगाउने हो हैन र त्यसो भएको उनाले त्यस भन्दा बाहेक केही आवश्यक पुस्तकहरू चाहिँ हामीले चाहिँ नेपाल सरकारको उ भन्दा बाहिर हामीले तर नेपाल सरकारले स्वीकृति दिएका किताबहरू हैन त्यो लगाएका छौं र जस्तै अहिले त्यो ओबीटी भन्ने विषय थियो हैन ईपीएस भन्ने सब्जेक्ट थियो अलि त्यो अनावश्यक जस्तो लागेर हुने त अनावश्यक कुरा केही पनि हुँदैन हैन इवन त्यो फालेको काठ पनि काम लाग्छ भन्छ अनावश्यक केही पनि हुँदैन तर विषयको उत्तरमा अलिकति यो कम्पेरिटिभली अलिक अनावश्यक हो कि भन्ने हिसाबले हामीले चाहिँ सल्लाह सुझाव दिएको थियौँ यो पल्टदेखि नेपाल सरकारले ओबिटी भन्ने सब्जेक्ट पनि हटाएको छ इपिएस भन्ने सब्जेक्ट पनि हटाएर अब 700 एसीमा अनि काठमाडौँ महानगरले नेवारी भाषा अनिवार्य भनेर ल्याएको छ तपाईँहरू यो नेवारी भाषा अनिवार्यमा लागू गर्नुहुन्छ यो एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो होइन यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ अब अहिले हामीले चाहिँ के छ भने यो नेवारी कुनै पनि हाम्रो मातृभाषाको हामी विरोधी होइन हामी सम्मान गर्छौँ 129 भाषाभाषी नेपालमा छन् होइन र तपाईँको काठमाडौँ भनेको एउटा राजधानी भएको हुनाले यहाँ चाहिँ सबै जात जातिका मानिसहरू पढ्छन् नेवारी नेपाल भाषा मात्रै अनिवार्य गर्दा चाहिँ अरू भाषाभाषीलाई अन्याय हुन्छ अरू भाषाभाषीको स्टुडेन्टहरूलाई अन्याय हुन्छ र त्यो पनि क्लास 8 अहिले परीक्षा अनिवार्य गरिएको छ अब यदि नेपाल भाषालाई हामीले संस्थागत जाने हो भने दिनैपर्छ लिनै पर्ने बाध्यता बनायो र अहिले चाहिँ के छ भने संस्थागत विद्यालय कुरा मात्रै होइन यहाँ चाहिँ हामीले के कुरा उठाएछौँ भने नेपाल भाषालाई हामीले यदि संस्थागत गरेर जाने हो त्यसलाई संस्थागत रूपमा प्रमोसन गर्ने हो भने वाइ नट टु इन्ट्रोड्युस फ्रम क्लास 1 किन नजाने 1 25 मार्क्सको राखौँ बच्चाले सिक्छ त्यसपछि 2 जाउँ 3 जाउँ 4 जाउँ र 10 प्लानिङमा जाउँ न त 10 10 क्लाससम्म पुग्छ त्यो र त्यसमा अप्सन पनि राखिदिउँ कुनै कुनै ठाउँमा चाहिँ नेपाल भाषा पढ्ने विद्यार्थी नहोला होइन उसलाई त अन्याय गर्नु भएन नि त होइन त्यसले त बाल अधिकारको कुरा पनि छ नि त यहाँ त्यस कारण सबै कुरा हामी अधिकार हामी चाहिँ चाहिँ एउटा जुन कुनै पनि नीति बनाउने ठाउँमा होइन अख्तियार प्राप्त व्यक्ति भयो भनेर हामीले सबै कुरा चाहिँ होइन नबुझिकन ड्याम्बर लाउँदाखेरि त्यो चाहिँ अलिकति कार्यान्वयनमा होइन हामी असफल पनि हुनसक्छौँ त्यसो भएको हुनाले म काठमाडौँ महानगरका नेतृत्वलाई के अनुरोध गर्छु भने मेयर उपमेयर सबै वडाध्यक्षहरू सम्पूर्ण त्योसँग जोडेको साथीहरूलाई के अनुरोध गर्छु भने काठमाडौँ प्याप्सन पनि यो देशको एउटा 30% होइन पार्टनरसिप एजुकेसनमा र हामी एउटा शिक्षा क्षेत्रमा लामो समयमा लागेको हुनाले अप्सन सहित जाउँ अनिवार्य नगरौँ क्लास 8 परीक्षा दिएर बच्चाले 1 मार्क्स पनि ल्याउँदैन अहिले होइन त्यस्तो अवस्थामा परीक्षाको के उपादाय त हुन्छ हुँदैन नि त त्यसो भएको नेवारकै समुदायले त ल्याउँदैन नेवारी समुदायले पनि अब मेरै स्कुलमा भन्नुहुन्छ मेरै स्कुलमा तपाईँको अब अध्यक्ष हुनुहुन्छ मेरो नेवार कमिटीबाटै अध्यक्ष हुनुहुन्छ सञ्चालन समितिको अब उहाँको बच्चै नेवारी बोल्दैन अब तपाईँको होइन अब त्यो त यदि उहाँले हामीले संस्थागत रूपमा त्यसलाई प्रमोसन गर्ने भने क्लास 1 स्टार्ट गरौँ न त र साथै त्यसको ठाउँमा अब्लिक राखेर पनि अन्य पनि राख्न सक्यो नि त किन त्यहाँ नेवारी बच्चाहरू नेपाल भाषा नजान्ने मान्छेहरू छ उनीहरू अर्कै भाषा पढ्न चाहला राई पढ्ला होइन संस्कृत पढ्ला तमाङ पढ्ला तामाङ पढ्ला संस्कृत पढ्ला होइन त्यसमा चाहिँ अप्सन खुल्ला राख्नुपर्छ क्या यसरी भन्नु यो त तपाईँले राज्यका कुरा गर्नुहुन्छ म तपाईँले पढाउनु भएका विद्यार्थीका कुरातिर जोड्न चाहन्छु एकजना विद्यार्थी सामुदायिक विद्यालयमाबाट निजी विद्यालय आउनुभयो अनि निजी विद्यालयमा पढ्नुभयो 10 पढ्ने विद्यार्थीलाई मैले एक दिन बाटोमा भेटेर सोधेँ मासु कसले दिन्छ भन्दा उहाँहरूले के भन्नुभयो भने पसलले दिन्छ मासु पसलले दिन्छ भन्छ दुध कसले दिन्छ कहाँ पाइन्छ भन्छ भने डेरीमा पाइन्छ भन्छ कि यो शिक्षाले हाम्रो समाज समृद्धि ल्याउँछ अब यो चाहिँ कस्तो भने अब यसलाई जेनरलाइज गर्नु हुँदैन होइन जेनरलाइज गर्नु हुँदैन अब कुनै विद्यार्थीले विद्यालयले कन्सेप्ट होइन तपाईँको अवधारणात्मक शिक्षा चाहिँ दिनुपर्छ अवधारणा दिनुपर्छ उसलाई चाहिँ धारणात्मक रूपमा चाहिँ क्लियर गराउनुपर्छ जस्तै अब चामल कहाँबाट आउँछ बोराबाट मिलबाट आउँछ होइन त्यस्तै गरेर तपाईँको दुध कहाँबाट छ प्याकेटबाट आउँछ त्यो उसले देखेको कुरा भन्नु क्या तब कन्सेप्ट चाहिँ हामीले स्कुलमा पनि दिनु पऱ्यो पढाउने टिचरहरूले पनि दिनु पऱ्यो कन्सेप्सुअल एजुकेसन हुनु पऱ्यो होइन क्लियर गर्नु पऱ्यो र साथसाथै घरमा अभिभावक जीवहरूले पनि अहिले उहाँलाई समय छैन सुन्नु बोर्डिङमा पढाउने अर्थात् निजी विद्यालयमा पढाउने अधिकांश अभिभावकहरू व्यस्त हुन्छ यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि
त्यसमा मात्रै त्यो बोर्डिङ र पब्लिकको कुरा पब्लिकको पब्लिक स्कुलमा पढ्ने प्यारेन्ट्सहरू झन् व्यस्त हुन्छ व्यस्त हुनुहुन्छ तर के भन्दा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले सबै चिज थाहा हुन्छ दुध भैँसीले दिन्छ गाईले दिन्छ मासु चाहिँ कुखुरा खसी बोकाबाट खान सकिन्छ राँगा बुङ्गुर युज गर्न सकिन्छ तपाईँलाई भन्छु यो जेनरलाइजेसन गर्नु हुँदैन कुनै एउटा चाहिँ अब पार्टिकुलर होला तर निजी विद्यालयका कुनै पनि बच्चाले चाहिँ त्यसो भन्छ जस्तो लाग्दैन मलाई हामीले त्योभन्दा बढी पढाएका छौँ होइन पढाउँदाखेरि अब म निजी म मोटिभेसन ट्रेनिङ दिन जान्छु एउटा विद्या बोर्डिङको एउटा निजी विद्यालयमा 10 क्लासमा छिरेँ म विद्यार्थीहरूको के छ भनेर प्राय म काठमाडौँको धेरै स्कुलहरूमा गएर ट्रेनिङ दिइरहेको छु म ट्रेनिङ दिने कसमा छिरेँ म तपाईँहरूलाई आज कविता भन्न आएको भनेर विद्यार्थीलाई भने एकजना विद्यार्थीले के भन्नुभयो भने तपाईँसँग त दाह्री नै पालेको छैन कपालै जिङ्रिङ छैन तपाईँ कसरी कविता भन्नुहुन्छ भनेर सोध्नुभयो अनि मैले त्यतिखेर उहाँलाई बुझाउन सकिनँ केही कुरा सम्झाएर पछि सोधेँ किन यो भनेको यहाँ कविता भन्न आउनेले त कपाल पाल्नु भएको थियो दाह्री पाल्नु भएको थियो भनेर भन्नुभयो अनि सोचेँ मैले ती बच्चालाई के छाप पऱ्यो भने उहाँ बच्चालाई के थाहा भयो भने दाह्री पाल्ने मान्छे मात्रै कविता कवि हुने रहेछ भन्ने भयो नि त त्यो त स्कुलको कमजोरी हो त्यो मलाई लाग्छ उहाँहरूको भगन्ते विद्याको समस्या होइन र यो होइन यो कुनै पनि कुरामा कविले दाह्री पालेको हुन्छ कपाल जिङ्रिङ हुन्छ भने किताबमा पनि लेखेको हुँदैन उसले त्यो भोग्ने कुरै भएन नि किताबमा नभएपछि त तपाईँको हामीले हरेक पल्ट इसिए एक्टिभिटिज गरेका हुन्छौँ स्कुलमा विभिन्न किसिमको साहित्य कार्यक्रमहरू राखेका हुन्छौँ विभिन्न किसिमको मोटिभेसनल कार्यक्रम राख्छौँ त्यही स्थानमा तपाईँ पनि पुग्नुभयो होइन त्यस कारण स्कुलले कुनै कुरामा कसर राखेको छैन तर बच्चाको अब जुन एउटा लर्निङ क्यापासिटी छ र उसको जुन एउटा धारात्मक जुन विकास भइरहेको छ त्यसले पनि प्रभाव पार्छ र जुन बोर्डिङ स्कुलका बच्चाहरू चाहिँ तपाईँको एकदमै किताबले थिचेर साराले थिचेर उनीहरूलाई अरू कुरा सोच्ने फुर्सदै छैन त्यही भएको हुनाले यस्तो भएको भन्ने होइन किताबमा जुन अघि कवि कुरा गर्नु कविहरू लामो दाह्री पाले हुन्छन् जिङ्रिङ्गो कपाल पाले हुन्छन् भन्ने कुरा देख्यो नि त उसले बाहिर होइन तपाईँको त्यहाँ पनि त्यस्तै भएर उसको त अन्डरस्ट्यान्डिङ लेभल त्यो भयो नि त त्यही कारण त्यो त स्कुलले सिकाएको होइन नि त त्यो कुरा होइन एक्स्ट्रा एक्टिभिटी गर्नुहुन्छ भन्नुहुन्छ अहिले 10 कक्षामा पढ्ने निजी विद्यालयमा पढ्ने विद्यार्थीलाई देशको प्रधानमन्त्री को छ भन्यो भने उहाँहरू अक्मकिनुहुन्छ अक्मकिन हुन्छ किन एक्स्ट्रा देशको प्रधानमन्त्री चेन्ज भइरहेको छ होइन कुरा त होइन त्यो निजी विद्यालयको कुरा मात्रै होइन क्या त्यो सार्वजनिक विद्यालयमा पढ्ने बच्चाले पनि भन्न गाह्रो हुन्छ किनभने त्यो हाम्रो राजनीति तरलता छ प्रधानमन्त्रीहरू चेन्ज भइरहेको छ होइन त्यो पनि हुन्छ नि गाह्रो हामीलाई गाह्रो हुन्छ होइन तपाईँले त्यो भन्नै मिल्दैन विद्यार्थीहरूलाई त अलिकति एक्स्ट्रा एक्टिभिटिजतिर क्रियाकलापतिर घुलमिल गराउने चाहिँ निजी विद्यालयले कमै गरेको चाहिँ तपाईँले स्वीकार्नु पर्छ होइन स्वीकार्ने कुरा छँदैछ हामी स्वीकार्छौँ त्यो गल्ती कमजोरी हामीले मात्रै होइन सबैले स्वीकार्नुपर्छ होइन राज्यको माथिल्लो तहदेखि लिएर तल्लो लेभलसम्म ग्रास लेभलमा शिक्षकहरू सबैले व्यवस्थापन सबैले स्वीकार्नुपर्छ कसको कहाँ कहाँ कमजोर छ त्यो सुधार्नुपर्छ होइन त्यो हाम्रो मात्रै हामीले ठिक गरेका छौँ भन्ने छैन नि हामीले गल्ती पनि गरेका होला सोसल स्टडीमा सामाजिक जुन अहिले अध्ययन भन्ने आएको छ सामाजिक अध्ययनमा चाहिँ सम्पूर्ण कुराहरू छ त त्यहाँ होइन सम्पूर्ण कुराहरू छ अब त सामाजिक शिक्षा लेख्दाखेरि एउटा प्रधानमन्त्री थियो त्यो स्कुलमा आइत आउँदाखेरि अर्को प्रधानमन्त्री चेन्ज भएको हुन्छ अब उसले त्यही पढ्छ नि त्यहाँ होइन अब त्यतिखेर टिचरले के गरिदिनु भयो अहिले चाहिँ प्रधानमन्त्री चेन्ज भयो है यो किताबमा जे लेखेको भए तापनि अब चाहिँ प्रधानमन्त्री यो है भनेर टिचरले बताइदिनु पऱ्यो अब बच्चाहरूले चाहिँ पत्र पत्रिका पनि पढ्नु पऱ्यो होइन घरमा आमा बाउले पनि त्यो किसिमको एउटा कन्सेप्ट दिनुभयो आमा बाउले अब अहिले के छ एकदम महगी छ सहरमा अथवा गाउँमा कुनै न पनि ठाउँमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अब आफ्नो लाइफलाई सस्टेन गर्न गाह्रो छ होइन तपाईँको मुद्रास्फीति बढिरहेको छ होइन त्यसो भएको हुनाले अब बिहानै गयो होइन बिहान जाँदा पनि बच्चा सुतिरहेको हुन्छ बेलुका फर्केर आउँदा पनि बच्चा सुतिरहेको हुन्छ होइन बाबुआमाको बाध्यता क्या पैसा कमाउनै पर्यो बाबु छोराछोरीलाई पढाउनै पर्यो सारा कुरा गर्नै पर्यो होइन अनि एकजनाले भन्थ्यो अरे ऊ तपाईँलाई सोधेछ अरे होइन प्यारेन्ट्स तपाईँको बच्चा कत्रो भन्दाखेरि 4 फिट लामो भयो भन्थ्यो सुतेको मात्रै देखेछ बाबुआमालाई पनि फुर्सद छैन क्या छोराछोरीको बारेमा हेर्नको लागि यो सबैको एउटा बाई प्रोडक्ट हो यो चाहिँ हाम्रोमा पनि कमजोरलाई हामी स्वीकार्नुपर्छ बच्चालाई 10 कक्षामा पढ्ने बच्चालाई निजी विशेष गरी निजी विद्यालयमा पढ्ने बच्चाहरूलाई हलो कस्तो हुन्छ गोरुले हलो जोत्छ
भन्ने आदि इत्यादि खेतबारीबाट उत्पादन हुन्छ भन्ने कुराहरू चाहिँ कमै, त्यो पनि काठमाडौँका विद्यार्थीहरूलाई कम नै ज्ञान छ. यो कुरामा तपाईँहरू किन उहाँहरूलाई कन्सल्ट गराउनुहुन्न, उहाँहरूलाई फिल्डमा लिएर देखाउनु? एउटा यस्तो भयो क्या कुरो, के भने जमाना परिवर्तन हुँदै गयो होइन. अब मेरो घरमा पहिला गोरुले हल जोत्थ्यो, अहिले ट्र्याक्टरले जोत्छ क्या तपाईँको होइन. अब त्यसो भए गोरु पनि जान्नुपर्छ, हलो पनि जान्नुपर्छ. यो हाम्रो सांस्कृतिक कुरा हो, परम्परागत कुरा हो होइन. पुराना कुराहरू हामीले हेर्नुपर्छ. अब गाउँ काठमाडौँ सहरी इलाकामा गाह्रो छ, गाउँमा सबैलाई थाहा छ होइन. सहरी इलाकामा त्यो प्राइभेट स्कुलमा पढोस् कि त्यो चाहिँ गभर्मेन्ट स्कुलमा पढोस् त्यो सबैलाई गाह्रो छ, किनभने उनीहरूले हलो जोतेको देखाएको छैन. गाउँमा गएर एकपल्ट हेर्ने हो, नत्र भने हलो कस्तो हुन्छ. अस्ति यहाँ मैले अहिले म भन्छु, अस्ति भर्खर एउटा चाहिँ म्युजियममा लगेँ, बच्चालाई सबै बुझाएँ, यो हलो हो, यो अनौ हो, यो जोतारो हो होइन, यो तपाईँको चाहिँ करुवा हो, यो फाली हो, यसको नाम के हो, सबै गरेर पढाएँ नि मैले त्यहाँ. तर तिनीहरूले पढाएपछि फेरि बिर्सन्छ. अब फेरि उसको घरमा त ट्र्याक्टरले हल्लो जोत्छ होइन. त्यसो भएलाई यो समय परिवर्तन हुँदै गएपछि तपाईँको हाम्रो प्रविधि पनि परिवर्तन गएको हुन्छ. प्रविधि अनुसार बच्चाहरूलाई पनि हामीले त्यसलाई चाहिँ एडजस्टमेन्ट गर्दै जानुपर्छ. तपाईँ उदयपुरबाट काठमाडौँ झर्दा, म निजी विद्यालय खोल्छु र म शैक्षिक क्षेत्रमा लाग्छु भनेर के सोच्नु भएको थियो? आहा, कस्तो राम्रो प्रश्न यो है नि तपाईँको. तपाईँको म तपाईँको वरिष्ठ साहित्यकार बन्छु, एसएलसी दिएर आएँ. साहित्यसँग त म पहिल्यैदेखि लगाव राख्थेँ होइन, स्कुल लेभलदेखि नै. त्यहाँबाट काठमाडौँ आएँ. काठमाडौँ आइसके पछाडि अब तपाईँको विभिन्न ठाउँमा जागिरखाना गयो, कहीँ पाइएन होइन. सबैतिर आफ्नो मान्छे चाहिने, सबैतिर सोर्स फोर्स चाहिने होइन. कहीँ जाँदा पनि नपाएपछि एउटा प्राइभेट स्कुलमा बल्ल बल्ल जागिर पाएँ होइन. बल्ल बल्ल जागिर पाएँ, त्यो पनि मेरो लागि जीवनको अहोभाग्य हो है. थोरै तलबाट मैले सुरु गरेँ. त्यस पछाडि गएर यदि प्राइभेट स्कुल त्यहाँ नहुँदो हो भने मैले त्यो जागिर पनि पाउँदैन, घर फर्कनु पर्थ्यो होला. देशको स्थिति यस्तो छ होइन. र हामीले जुन अहिले प्राइभेट स्कुल गरेका छौँ, लगभग 5 लाख मान्छेहरूले रोजगार पाएको छ. र मैले चाहिँ त्यहाँबाट सुरु गरेँ र आफूलाई त्यहाँबाट चाहिँ अलिक प्रमोसन गर्दै लगेँ होइन. र त्यस पछाडि चाहिँ मैले अब करिब अब 10-15 वर्ष मैले काम गरिसके पछाडि मैले स्कुल खोलेँ होइन. अब स्कुल खोलेपछि मेरोमा पनि करिब 30-40 जना सर म्याडमहरूले काम गर्नुहुन्छ होइन. र एउटा समाजलाई पनि सेवा पनि भयो, आफूलाई पनि स्वरोजगार पनि भयो. देशमा रोजगारको स्थिति छैन, उद्योग धन्दाहरू चौपट छ. ए, प्राइभेट स्कुल पनि अहिले त्यस्तो चौपट छ. तपाईँको आर्थिक मन्दी छ, सबैतिरबाट हामीलाई एट्याक हुन्छ. अब तपाईँलाई मैले यही कुरा राखेँ, त्यही भएर म चाहिँ यो प्राइभेट स्कुलमा छिरेको हो. र यो प्राइभेट स्कुल मेरो सुरुदेखि आरम्भ पनि त्यही हो र अन्त्य पनि त्यही हुन्छ मेरो, किनभने मैले त्यहाँबाट सुरु गरेँ होइन. तपाईँलाई भविष्य अन्त पनि केही कुरामा छ भन्ने भविष्य खोज्नतिर भौतारिनु भएन? म थुप्रै ठाउँमा गएँ, तर जहाँ पनि स्कुल पढाउन सुरु गरिसकेपछि पछि बिचमा छोडेर म तपाईँको सुन्नुहोस् है, मैले यो नेपाल सरकारको जुन छ अहिले नेपाल सरकार 3-5 को सरकार भन्थ्यो त्यतिखेर, तपाईँको मैले चाहिँ लोकसेवा आयोग बनेँ. 3 पल्टसम्म मैले नाम निकालेँ रिटर्नमा, तर मेरो तपाईँको जुन अन्तर्वार्ता लिने ठाउँमा आफ्नो मान्छे थिएन होइन. त्यतिखेर आफ्नो मान्छे चाहिन्छ भन्थ्यो मलाई साथीहरूले, तिम्रो आफ्नो मान्छे रहन्छ तिमीलाई पास गर्दैन होला भन्थ्यो. म 3रो पटकसम्म नाम निकालेर पनि फेल भएको मान्छे हो म लोकसेवामा होइन. अन्तर्वार्ताको कारणले फेल भएको हो. त्यस कारण म डिप्रेस भएर, म चाहिँ एकदमै होपलेस भएर म यो क्षेत्रमा छिरेको हो. अब म सरकारी क्षेत्रमा कहिले पनि जान्न भनेर मैले त्यो माया मारेको. हुन्छ, सरकारलाई अर्को कुरा मैले के भन्छु भने, अहिले निजी विद्यालयको कुरा अहिले तपाईँले क्वेसन गर्नुहुन्छ, गर्नु थाहा छैन मलाई, एकदम चित्त नबुझेको कुरा. निजी विद्यालयले बालबच्चाहरूलाई एउटा सस्तो सुलभ रूपमा, केही केही ठाउँमा महँगो पनि होला होइन, दिइरहेको छ शिक्षा. एउटा चाहिँ उत्कृष्ट शिक्षा दिइरहेको छ. तपाईँको देशको 30% उसमा चाहिँ यसले अकुपाई गरेको छ. र हामीले अब सरकारलाई चाहिँ कर तिरिरहेछौँ होइन, र साथसाथै चाहिँ समाजमा एउटा चाहिँ शिक्षा पनि सेवा दिइरहेछौँ. तर निजी विद्यालयमा कुनै प्रोग्रामहरू भयो होइन, प्रोग्रामहरू भयो भने तपाईँको निजी विद्यालयले नगरपालिकाले सहयोग गर्यो भने निजी विद्यालयलाई किन सहयोग गरिस् भन्दै पत्रकार उफ्राउँदै जानुहुन्छ त्यहाँ होइन. यो एउटा विसङ्गति क्या, विसङ्गति. हुन्छ, आज हामी कार्यक्रमको अन्त्यमा छौँ. तपाईँ आम दर्शकबिनहरूलाई र तपाईँका विद्यार्थीलाई, अभिभावकलाई र शिक्षा क्षेत्रमा लाग्नुभएका आम तमाम शिक्षक साथीहरू, शिक्षामा जुन एउटा आमूल परिवर्तन ल्याउँछु भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी चाहे चाहिँ त्यो सार्वजनिक शिक्षा होस् चाहे प्राइभेट होस् होइन, हाम्रो गन्तव्य एउटै हो. हामीले देशको कर्णधार बालबालिकाहरूलाई होइन एउटा चाहिँ गुणात्मक शिक्षा, जुन स्तरीय शिक्षा प्रदान गर्ने हो, हामी एक भएर अगाडि बढ्नुपर्छ.
निजी विद्यालय भनेर हामीले चाहिँ त्यो हिसाबले हेर्नु हुँदैन. यसमा चाहिँ हाम्रै दाजुभाइहरूले लगानी गरेको, हाम्रै दाजुभाइहरूले जागिर खाएको ठाउँ हो, हाम्रै दाजुभाइका छोराछोरी पढ्ने ठाउँ हो. यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ. हाम्रै देशमा उत्पादन भएका कुराहरू हाम्रै देशका सङ्घ संस्थाहरूले हामीले संरक्षण नगरे होइन कसरी देश विकास हुन्छ? त्यसो भएर हामी एक भएर हिँड्नुको कुनै विकल्प छैन र हामीले हाम्रा कमजोरीहरू हटाएर होइन बालबालिकाहरूलाई एकदम उत्कृष्ट शिक्षा दिनुपर्छ. जुन अघि तपाईँले उठाउनु भयो किताबदेखि झोलादेखिका कुरा सारा कुराहरू, यस कुरोमा पनि सबै विद्यालयहरूलाई म करेक्सन गर्नको लागि अनुरोध गर्दछु र सबै अभिभावकलाई पनि त्यो कुरामा सजग हुनको लागि. हुन्छ, हामी अर्को कार्यक्रममा फेरि बहस गर्नेछौँ. महत्त्वपूर्ण समय दिनुभयो, विशेष रूपमा तपाईँलाई धन्यवाद. थ्याङ्क यू भेरी मच. आदरणीय दर्शकबिन, हामीले यति बेलासम्म हेऱ्यौँ प्रेम राई. उहाँले आफ्ना विद्यालयका समस्या र काठमाडौँ जिल्लाभरि भएका विद्यालय विद्यालयका समस्या, विद्यार्थीको समस्या, राज्यले दिएको चुनौती हेर्न पायौँ. पक्कै पनि कार्यक्रम कस्तो रह्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला. हामी फेरि अर्को बहसमा यहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रिया लिएर उहाँसँग बहस गर्नेछौँ भन्दै युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला. म कार्यक्रम सञ्चालक सागर बोहरा पनि यहाँहरूबाट बिदा हुन्छु. धन्यवाद.